नया चलाऊं, समय संग सोचूं, प्रगति नया चलाऊं। विदेशी नो हुन्ना युवा स्वदेश में सुन फलाऊं, हिमल पहाड़ तराई सारा युवा जी बड़े को फिर नमन च समृद्धि को युवा बाटे कृषि मार्फत प्रगति को बाटो खोज को युवा हाम्रो भरोसा हो माटोले नै रोजेको यो माटो युवा विकास को बाटो माटो युवा विकास को बाटो कर्मयोग गरा युवा परदेशी नु साटो खेतबारी खोरी आमा मोती दाना जड़े को फिर नमन स युवा जो युवा बाटे कृषि मार्फत प्रगति को बाटो खोज को युवा हाम्रो भरोसा हो विश्वास हो उन्नति को भरोसा मैले त भुसुक्कै बिर्सेछु। बिहान बाहिर बाख्रा सार्न पनि बाख्रै नसारिकन आएछु। लु जो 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 तिमी गएर बाख्रा सार, म एक डोको घाँस काटेर आइहाल्छु। बुवा आइसक्नु भयो होला क्या? ल बुवा आउनु भयो त देखिहालिन्थ्यो नि, बाटो यही होइन आउने। बुवा आउनु भएको छैन त्यही भएर जाऊ भनेको के तिमी? ए भनेपछि एक फ्याट बराबर दस रुपियाँ, दस अठासी, छ फ्याट होइन त? हजुर, आठ सय अठचालिस भनेपछि 480 रुपियाँ कमाएर आइयो आज। हजुर दाइ, पक्का पनि दुध सङ्कलन केन्द्रमा अलमल भयो होला क्या? अब आइहाल्नुहुन्छ कि? दुध सङ्कलन केन्द्रमा पनि अलमल हुन्छ र? जाने दुध खन्याउने आइहाल्ने होइन र? गोबर जोचाउनु थियो अनि त्यो चाहिँ कहाँ लगेर जोचाउने त्यो पनि थाहा होला। जिल्ला पशु सेवा कार्यालयमा लगेर जोचाउने, पशु सम्बन्धीको सम्पूर्ण जाँच त्यही त हुन्छ। आमै गोरु लाएर नजोतेर के को दुःख गरेर होला हुने क्या? यो दुःख गर्न रहर लाग्यो हो र मलाई। सुन त घरै छिन्, एकछिनमा खाजा लिएर आऊ भनेको छु। मैले त तपाईँले खनिसक्नु होला भन्ने ठानेको त अलिकति पनि गर्नु भएको रहेछ त। कहाँ सक्नु, म आगै कति बेर भएको छ? तिमी आयो अब दुईजना मिलेर खनेको सक्नुपर्छ ल। Thank you.
बुवा आमा खाजा खाना आउनुहोस् ल्यायो अनि बुवा सबैकोमा कति ठुलो भइसकेछ मकै हाम्रो त मकै नै रोपेको छ किन नरोप्नु भएको रोपेको थियो नि अब खोइ बिउ नै के परेछ परेछ एक बोट मकै पनि उम्रेन नि त्यही भएरै मैले आफैले खनेर अब बदम हालिदिनु पऱ्यो भने म हालिदिन्छु त्यसमा हाल्छु हस् न आमा तपाईँ भन्नुहोस् है ल खै ल जल्दी भएन भयो नि ल खाऊ तिमी पनि अलिकति अब तिमी गर्दौ घर गएर गाईबस्तुलाई यसो खानेकुरो चाहिँ हालिदिनु फेरि गाईबस्तुले खानेकुरो खान पाएन भने भरेट हुँदैन तिमीलाई थाहा छ रहेछ है त्यसपछि तिमी पढ्नु त्यो त हालिहाल्छु नि बुवा त्यति कुरा पनि मलाई सम्झाउनु पर्छ त्यति त म गरिहाल्छु नि ल ल घर घर पढेर बस किताब च्यापेर मात्र बस्ने होइन दुई दुई पटक प्लस टू बिग्रिसक्यो यसपालि त पास गर्नुपर्छ आमा मैले नपढेर प्लस टू बिग्रेको हो र म पढिरहेकै छु तर पुरानो कुरालाई सम्झेर दुःखी भइरहने होइन यहाँ त्यो भूतकाल हो त्यसलाई बिर्सिँदैन पहिलाको कुराबाट त शिक्षा मात्रै लिने हो हामीले हरेक दिनलाई नयाँ दिनको रूपमा बुझ्नुपर्छ अब तिमीले यो प्लस टू जाँच मेरो भएन भनेर चिन्ता लिने होइन अब फेरि प्लस टू दिँदैछौ नि जाँच त्यसलाई म पहिलोचोटि जाँच दिँदैछु भनेर त्यही अनुसार मिहिनेत गरेर पढ्ने हो राम्रो अहिले प्लस टूको जाँच दिने बेला मात्र होइन जीवनमा अरू बेलामा पनि एकदम काम ल आवाज सक्नुपर्छ पनि बेला बेलामा के बोल्छ के बोल्छ भने ल के भयो फेरि अहिले त्यो खाटा बसिसके हो किन उकाउनु पऱ्यो तिमीलाई भन्न त म त कुरै बुझिनँ के भन्न खोज्नुभयो हो त्यो सुन्तान के भने तिमीले के भनेर मैले त्यो सुने त आफैले जाने जाने प्लस टूमा फेल भएको अब दुईचोटि नै जाँच दिने बेलामा अब बिरामी परे यसमा उसको के दोष भन त त्यतिकै बोलेर तिमी पनि मैले उसको चित्त दुखाउनु खोजे हो र पढ पो भनेको त त्यसै गराउनुहुन्छ तपाईँ पनि तिम्रो नियतमा खराबी छैन मलाई थाहा छ कि तर पनि कुन बेला कुन कुरो कसरी बोल्नुपर्छ भन्ने कुरामा अलिकति तिम्रो बुद्धि चाहिँ नपुग्ने नै हो क्या खालि गन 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 Thank you.
सुरेश दाई झोला बोकेर टाढै पुगेर आउनु भयो क्या बजार गएर हो कि हो नि म यसो बजारतिर गएको थिएँ आज तिन दिन हो आज भर्खर फर्किँदैछ ए सुरेश दाईको बजारतिर काम टन्नै हुन्छ कि कहिले बजार कहिले गाउँ जस दाईले पैसा टन्नै कमाउनु भएको छ खुसी लाग्छ साँच्ची नडाटी भन्नु है दाईले काम चाहिँ के गर्नुहुन्छ ल भाइ जस्तो भएर पनि मैले के काम गर्छु भन्ने कुरो तिमीलाई थाहा छैन है ल सुन खासमा म विभिन्न किसिमको कामहरू गर्छु कृषि सम्बन्धी काम गर्छु जस्तो बिउ बिजन ल्याएर बेच्छु कृषि औजारहरू ल्याएर बेच्छु मलहरू ल्याएर बेच्छु अनि अब कोही विदेश जान चाहन्छन् भने उनीहरूलाई पनि विदेशी देश यसो पठाइदिने व्यवस्था पनि गर्छु ए दाइले धेरै काम गर्नुहुँदो रहेछ अनि यो कृषि सम्बन्धी चाहिने औजारहरू सबै बेच्नुहुन्छ भन्नुहुन्छ अनि दाइको यहाँ पसल छ र पसलै किन चाहियो सामान ल्याइदिए भएन जुन ठाउँको लागि सिफारिस गरिरहेको हो त्यही ठाउँको लागि भनेर बिउ बिजन ल्याइदिन्छु कृषि औजारहरू ल्याइदिन्छु त्यो पनि प्रमाणित कागजात सहित अरूलाई के को चासो हो अनि तपाईँले यो काम गर्दा चाहिँ के पाउनुहुन्छ यसो पसल थाप्नु भयो क्या अलिअलि नाफा हुन्थ्यो कि पसल राखेकै जस्तो हो क्या भाइ पसलले जति पैसा दिन्छ मैले पनि त्यति नै पैसा दिने हो यो गाउँलेको पैसा चाहिँ मलाई खानु छैन तपाईँको कुरा नि के मान्नु नाफा नभइकन कसैले काम गर्छ र अनि हावा कुरा नगर्नु मैले जुन ठाउँबाट सामान ल्याउँछु त्यही पसलले मलाई 5% कुनैमा 10% छुट्याइदिए हुन्छ बाँकी कमिसन किन चाहियो त्यसैले पुगिहाल्छ कति सामान बिक्छ र यहाँ कमिसनबाट पैसा कमाउनलाई तपाईँ बजार जानु पर्यो आउनु पर्यो यताउता खर्च हुन्छ कसरी मिलाउनु भएको छ दाइ त्यो त म मिलाइहाल्छु नि पहिला गाउँ गाउँमा गएर कस कसलाई के चाहिने हो के बिउ चाहिने हो मल कति चाहिने हो के चाहिने हो सबै कुरो बुझ्छु त्यही अनुसार लिएर आउँछु मेरो विचारमा दाइ गाउँमै पसल राख्नुभएको भए राम्रो हुन्थ्यो नि यहाँ मान्छेलाई चाहिएको बेलामा सामान लिन पनि सजिलो तपाईँलाई बेच्न पनि सजिलो भाडा पनि सस्तो पर्थ्यो होला होइन र दाइ मैले यो गाउँमा मात्रै गर्दिनँ नि त त्यो काम ओलो गाउँमा पनि गर्छु तल पारि गाउँमा पनि गर्छु अब यो गाउँका मान्छेहरूले त्यति बुझिसके पनि छैनन् तर तिमीले भने जस्तै पसल खोल्ने सोच पनि बनाउनु चाहिँ बनाऊ मैले तर उही त हो नि पैसा कुरो अब पैसा जोर्जाम भएपछि गरौँला त्यो पनि के अनि तपाईँ मान्छे पनि कमिसन लिएर विदेश पठाउनुहुन्छ क्या अरे भनेको सुन्थेँ मैले धेरैजनालाई विदेश पठाइसकेँ नि मेरो काम भनेको कागजपत्र लगेर मेन पावरमा बुझाइदिने भिसा लागेपछि अलिअलि कमिसन दिन्छ नि त्यही हो अनि सागर भाइ तिमी पनि विदेश जाने विचार गरे हो क्या हो जाने हो भने भन है मलाई कमिसन समिसन केही चाहिँदैन म मिलाइदिन्छु सोधेको मात्र यो उमेरमा के विदेश जानु यसो कोही भएछ भने दाइलाई भनौँला हो भन्नुपर्छ कोही भयो भने ट्याक्क मलाई आएर भन्ने तिमीलाई पनि यसो कमिसन दिउँदा नि म चाहिएन दाइ कमिसन तपाईँ पनि ल हुन्छ दाइ भेट्दै गयो ल कोही भयो भने चाहिँ भन है फेरि हुन्छ त तिमीले मसँग चित्त दुखाइदियो किन बोल्दिनौ तपाईँसँग किन रिसाउनु तपाईँले के चाहिँ गर्नु लाग्छ खालि पढ त भन्नुभयो पढ्नु त पर्छ है छोरी मैले त तिमीलाई पढ मात्रै भनेको
प्लस टू पास गरिनौ भनेर भनेको छैन। मेरो आशा त्यो होइन छोरी। मबाट तिमीले चित्त दुखाएकी छौ भने मलाई माफ गरिदेऊ है। तपाईँले किन माफी माग्नु पर्यो मसँग? तपाईँले के चाहिँ गर्नु भएको छैन मलाई? त्यही पढ भन्नुमा कोही अनि त्यसको लागि माफी माग्नुपर्छ त। मेरो त भाग्य नै त्यस्तो रहेछ कि होइन, यो प्लस टू म क्लियरै गर्न सक्दिनँ है त्यो। यो इक्जामकै बेला मै बिमारी हुनुपर्ने, मलाई नै चुप्पो चुरो आउनुपर्ने, यो प्लस टू क्लियर गर्दिनँ भगवान्ले पनि त्यही चाहन्छ कि क्या? मलाई त त्यस्तै लागेछ। मेरो त जिन्दगीमा केही पनि त्यस्तो होइन छोरी। भगवान्ले हामीलाई कहिल्यै नराम्रो गर्नु हुँदैन, भगवान्पट्टि विश्वास राख्नुपर्छ। जहाँसम्म तिमीले प्लस टू दिने बेलामा तिमी बिरामी भयो, जाँच दिने बेलामा तिमी पढेको पढै गर्छौ त्यही भएर बिरामी भएकी हो। अगाडि पढ, जाँच दिने बेलामा आराम गर भनेर भनेको खै के हो के हो आमा? मसँगै पढ्ने साथीहरू बाह्र पास गरेर ब्याचलर जोइन गरिसकेँ, म चाहिँ पनि बाह्रमै झुन्डेको झुन्डे। अनि यो परीक्षा दिने बेलामा पनि अरूलाई चाहिँ केही नहुने, मै मात्र बिमारी हुनुपर्ने। मलाई एउटै मात्र प्रश्न छ क्या भगवान्, मलाई चाहिँ यस्तो सौतिनी व्यवहार किन भने? त्यो त यस्तो हो नि छोरी, सबैको शरीर एउटै हुँदैन, कसैले रोगसँग जित्न सक्छ कसैले सक्दैन। तिमीलाई ओर परा दुध खाऊ खाऊ भन्दा मरिगै खान मान्दैन थियो, दुधमा रोगसँग लड्न सक्ने चिज पाइन्छ भनेर भन्दा मान्दैन थियो। अहिले खान थाल्यो, मलाई विश्वास छ अब तिमीलाई केही हुँदैन, त्यसैले जति सक्दो दुध खानुपर्छ। ल खाइ आमा खाऊ। यसरी खानुपर्छ। अहिले निन्द्र लाग्यो होला, सुत, भोलि बिहान उठेर पढ है। हुन्छ। जडेको हेर्न मन छ युवा बढेको युवा बाटै कृषि मार्फत प्रगतिको बाटो खोजेको युवा।